आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु। आमा तिम्रो नाम के हो? म विद्यालय गए, म महाविद्यालय गए, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैबाट मैले आफ्नो परिचय दिए, कसैबाट तिम्रो नाम सोधिएन। म बालिक भए, म मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भए, बाबुकै नामबाट म जागिरे भए, बाबुकै नामबाट म बेनाम आमाकी छोरी भए। भन आमा तिम्रो नाम के? कसैबाट सोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रो नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो? भन आमा तिम्रो नाम के हो? धन्यवाद।